त्यही हिजो त्यही मण्डलाबाट चिच्चाइ त्यही केपी शर्मा ओलीलाई फाल्नुपर्छ भन्नेमा चाहिँ अहिले सर्लक्क केपी शर्मा ओली कहाँ पुगे, कुन एजेन्डामा पुगे त? सम्माननीय प्रधान सेनापति लगायतका सम्पूर्ण नेपाली सेनाहरूलाई संयम रहन र समग्रमा सैनिक ऐन र नेपालको संविधानमा रहेको प्रावधान बमोजिम दत्तचित्त रहन म आह्वान गर्दछु। हुँदा हुँदा ज्यान गए कुर्सी छोड्दिन, दिन्न, बरु मरेर जान्छु। अनि यो हाम्रो वर्तमान प्रधानमन्त्रीको ठेक्का हो। नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, हाम्रो एउटा छिमेकी देश बर्मा अर्थात् म्यानमारमा त्यहाँको सेनाले सङ्कटकाल लगाउँदै सत्ता कब्जा गरेको छ, अर्थात् सैनिक कु गरेको छ। प्रजातन्त्रवादी नेत्री आङ सान सुकी, उहाँको पार्टीका अन्य वरिष्ठ नेताहरू, राष्ट्रपति लगायतका व्यक्तिहरूलाई हिरासतमा लिएको अवस्था छ। यो विषय सँगसँगै नेपालको समसामयिक राजनीतिको विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय अनुसन्धान विभागमा लामो समय काम गर्नुभएका पूर्व वरिष्ठ प्रहरी उपरीक्षक तथा अधिवक्ता किवाङ हाङ राई। एसएससी साहब, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। धन्यवाद। यो पछिल्लो घटनाक्रम नेपालको एउटा नजिकको छिमेकी र धेरै नेपाली मूलका मान्छे त्यहाँ बसोबास पनि गर्छन्, बर्मा अर्थात् म्यानमार। त्यहाँको शासन सत्ता सेनाले लिएको कु भएको अवस्था छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ? सर्वप्रथम त प्रजातान्त्रिक व्यवस्थालाई मास्दै जुन सैनिकले चाहिँ प्रजातान्त्रिक व्यवस्थामाथि शासनमाथि हस्तक्षेप गर्नु सरासर गलत हो। यो अमान्य को रूपमा सर्वथा चारैतिर संसारभरिले नै यो चाहिँ गलत भन्ने गरेको हुनाले भन्ने गर्छन्। र मैले पनि यो प्रजातान्त्रिक जननिर्वाचित प्रजातान्त्रिक सरकारलाई सैनिक बल प्रयोग गरेर अपदस्थ गर्नु, कु गर्नु र सत्ता हासिल गर्नु यो निरङ्कुशता, सैनिक निरङ्कुशता, सैनिक अधिनायकवादको पराकाष्ठ एउटा उदाहरण हो। यसलाई चाँडोभन्दा चाँडो आङ सान सुकी लगायतका त्यहाँ जुन गिरफ्तार गरिएका व्यक्तिहरूलाई रिहा गर्न र प्रजातन्त्र पुनः बहाली गर्नको लागि हामीले जोरदार आवाज उठाउनुपर्छ। मैले नै उठाउने गरेको छु र यही तपाईँको सञ्चार माध्यमबाट म जोरदारका साथ उठाउन चाहन्छु। यो सरासर गलत हो। यो सैनिक अधिनायकवाद हो र सैनिक हस्तक्षेप कुनै पनि राजनैतिक समस्याको समाधान होइन। नेपाली सेना जुन अहिले छ, साई नेपाली सेनाबाट नेपाली सेनामा रूपान्तरित, यो सेनामा त्यस्तो गर्न सक्ने, त्यस्तो भनौँ न भूमिका खेल्न सक्ने ल्याकत कति छ? अब सेनाको ल्याकतको कुरा चाहिँ नगरौँ, किनकि अब 3 करोड नेपाली जनतामा करिब 1 लाख नेपाली सेना छन्। अब प्रधान सेनापति लगायत 3 जना लेफ्टिनेन्ट जनरल, करिब 1 दर्जन मेजर जनरलहरू, करिब 3 दर्जन ब्रिगेडियर जनरलहरू होलान्, होइन? अब 1 लाखको सेना प्रयोग गर्ने हो भने शक्ति त काफी नै हो। तर सेनाको ल्याकतको प्रश्न गर्नुभन्दा पनि सेनाले त्यसो गर्नुहुन्न भन्नेतर्फ हामीले चाहिँ विचार चाहिँ सम्प्रेषण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। हजुर, त्यो तपाईँको ठिकै छ। तर जसले चाहिँ सेनालाई चाहिँ आउनुपर्छ भनेर झकझकाइरहेका छन् नि, उनीहरूको कुरामा भड्किने सम्भावना चाहिँ कति? नेपाली सेना भड्किने सम्भावनाको कुरा चाहिँ कुराको पछि लाग्ने सम्भावना अब चर्चा परिचर्चा छ, तर जसले त्यो कुरा प्रोभोक गरिराखेको छ, जसले सेनालाई इन्भल्भ गर्नलाई आकर्षित गरिरहेको छ है, त्यो कुरा चाहिँ त्यो व्यक्तिको लागि नै दुर्भाग्य हो। नेपाल पहिले पनि मैले तपाईँकै मिडियामा भने जस्तो लाग्छ, नेपालको सृष्टिकालदेखि यो बहुजातीय देश हो, बहुधार्मिक देश हो, बहुसांस्कृतिक देश हो, है। अहिलेको हाम्रो सोशल कम्पोनेन्ट भनेको, नेपालीहरूको कम्पोनेन्ट भनेको 125 भन्दा बेसी जात जाति समुदाय, 123 भन्दा बेसी भाषा भाषी,
विश्वको मेजर 4 धर्म लगायतका 12वटा भन्दा बेसी धर्म भएको व्यक्तिको देश हो हाम्रो देश नेपाल, नेपाली हो। यसरी हामीले यो बुझ्नुपर्छ हैन। भनेपछि जसले सेनालाई उचालेर देशलाई हिन्दू राष्ट्र बनाउने, हिन्दू राष्ट्रको संरक्षक विष्णुका अवतार राजालाई नै राष्ट्र प्रमुख बनाउने भन्ने कुराको जुन एउटा प्रोभोकेसन छ, जुन एउटा प्लट भइराखेको छ, षड्यन्त्र भइराखेको छ, यो सारा नेपालीको लागि अहितमा छ। स्वयं यो हिन्दू राष्ट्र बनाउने, राजालाई पुनः फर्काउने, त्यसको लागि सेना प्रयोग गर्ने जुन यो षड्यन्त्र गरिरहेको छ, त्यही समुदायको लागि अहित हुन्छ। वर्तमान प्रधानमन्त्री अवैध इलिजिटिमेट प्रधानमन्त्री हो, यो गैर संवैधानिक सरकार हो र नेपाली सेनाले लेजिटिमेट गभर्नमेन्ट वैधानिक सरकारको मात्र आदेश हो, आदेश मान्नुपर्छ। यसले गर्दाखेरि अहिलेको अवस्था चाहिँ नेपाली सेना बाध्य छैन भन्ने हो तपाईको? मैले भन्न खोजेको कुरा त्यही हो। अहिले वेट एन्ड सीमा बस्नुपर्छ र लेजिटिमेट सरकारको मात्र आदेश मान्ने हो नेपाली सेनाले। सेनालाई उचाल्नु हुँदैन, दोस्रो कुरा सेना उचाली नै हुन्न भन्ने कुरा हो। राईजी, एउटा कुरा जस्तो अहिले अदालतमा यो संसद विघटनको मुद्दा चलिराखेको छ, त्यो एउटा पक्ष भयो। अनि भोलि मान्छेको प्रोजेक्सन चाहिँ के पनि छ भनेदेखि आकलन भन्छ नि, यसमा चाहिँ भोलि चाहिँ संसदले चाहिँ भनौँ न अदालतले चाहिँ यसलाई सदर गर्यो, अर्थात् केही परिस्थिति आएको खण्डमा, अर्थात् भोलि चाहिँ ओलीजीको अर्को स्टेपको रूपमा सङ्कटकालतिर पनि देश जान सक्छ भन्ने धेरै मान्छेको आकलन छ। सङ्कटकाल लागू भयो भने त अभियसली सेना सडकमा आउने भयो। के लाग्छ तपाईँलाई, त्यो सम्भावना कति देख्नुहुन्छ? त्यो कुराको चर्चा चलिराखेको छ र जुन सुरुदेखि 62-63 सालको जनआन्दोलन भइरहेको बेलामा, 52-62 को जनयुद्ध अगाडि बढिरहेको बेलामा, गणतन्त्रको आवाज उठिरहेको बेलामा वर्तमान प्रधानमन्त्री त्यो आन्दोलनप्रति असन्तुष्ट हुनुहुन्थ्यो। त्यसको विपरीत उहाँले अभिव्यक्तिहरू दिइरहनु भएको थियो। नेपालमा गणतन्त्र ल्याउनु भनेको बैलगाडामा चढेर अमेरिका जानु सरह हो भन्ने कुरा र विविध जात जातिको देश, बहुजातीय देशमा उहाँले पटक पटक संविधानमा भएको समानुपातिक समावेशी नीतिको बर्खिलाफमा उहाँ बोल्नु भएको छ। उहाँ यति कट्टर जातिवादी, आफ्नो जातिवादी व्यक्ति हुनुहुन्छ। त्यसले गर्दाखेरि यो प्रधानमन्त्रीले त्यो बदमासी गर्दैनन् भन्न सकिँदैन। त्यो चर्चा आम चर्चा छ। तर म यहाँको सञ्चार माध्यमबाट यहीँबाट म आफ्नो विचार राख्छु कि यदि त्यसो गर्नुभयो भने उहाँको लागि दुर्भाग्य हो, उहाँको लागि अवसान हो र कम्युनिस्ट पार्टीको उहाँ कतियौं अध्यक्ष हुन् उहाँलाई थाहा छ भनेपछि त्यो कम्युनिस्ट पार्टीमा देश र जनताको लागि, खास गरेर सर्वहारा जनताको लागि, खास गरेर मजदुर किसानको लागि, हैन, गरिब जनताहरूको लागि न्यायोचित जीवन, समाजवादतर्फ उन्मुख पार्टीको नेता, वर्तमान अध्यक्षको हैसियतमा उहाँले यो एउटा सांप्रदायिक, एउटा पार्टीको, एउटा जातिको, एउटा जातिमाथि पनि उहाँको निश्चित घेराबन्दी, गुटबन्दीको मात्र शासन लाद्नको लागि सङ्कटकाल लगाउनु होला भन्ने कुरा चाहिँ के अरे म अलिकति विश्लेषण गर्न सक्दिनँ। यदि त्यसो गर्नुभयो भने उहाँले त्यो आत्महत्या गरेको समान हो। अहिले नै जुन कदम उठाउनु भएको छ उहाँले त्यो राजनैतिक आफ्नो करियरको आत्महत्या नै हो। हिजो अस्ति भर्खर मात्रै सामाजिक सञ्जालमा हेरेको छु, 62-63 को जनआन्दोलन गणतन्त्रको लागि थिएन, संवैधानिक राजतन्त्रको लागि थियो भन्ने खालको उहाँले कुरा गर्नुभएको छ। र आजको भोलिको हिजो आजको मिडियामा के भन्छ हिन्दू राष्ट्र घोषणा गर्न लागेका छ प्रधानमन्त्रीले भनेका छन्। एकातिर पारिपट्टि स्याल कराउनु, यता चल्ला हराउनु भने जस्तै राजा आऊ देश बचाऊ भन्ने सडकमा उठेका मान्छेहरू जब यो प्रधानमन्त्रीले यो एक प्रकारको राजनैतिक कु गरिसकेपछि हजुर राजावादीहरू चुप लागेका छन् र उनीहरूको आफ्नो चाहिँ के अरे कोठाको के भन्छ
बैठकहरूमा स्वयं प्रधानमन्त्रीले राजतन्त्र पुनर्बहाली गर्छ, हिन्दू धर्म पुनर्बहाली गर्छ भनिरहेको अवस्था छ र यस अवस्थामा सङ्कल्प लागू गरेर वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई च्यातेर हैन हिन्दू राष्ट्र र चाहिँ के भन्छ राजतन्त्र लाद्ने काम उहाँले गर्नुभयो भने त्यो चाहिँ सरासर दुर्भाग्य हो। सारा नेपालीहरूले गोलबन्द भएर उहाँलाई सडकमा ल्याएर सत्ताच्युत गर्नेछन्, नयाँ सत्ता बनाउनेछन् भन्ने मलाई लाग्छ। हजुर, भनेपछि तपाईँलाई लाग्छ ओलीजी चाहिँ गलत छन्, प्रचण्डजी माधवजीहरू चाहिँ ठिक छन्? अब कुरा के हो भन्दाखेरि तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जो छन् उहाँहरू ठिक हुनुहुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा जो विरुद्धमा क्रियाकलापहरू भइरहेका छन् ती व्यक्तिहरू गलत हुन्। त्यसमा चाहिँ केपी ओली पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको विपरीत खेल खेलिरहनु भएको छ, त्यसैले उहाँ गल्ती हो। मान्छेहरू सङ्घीयता खारेज भनेर त निकै नै अब यो आवाज त निकै सशक्त भनौँ न घनीभूत रूपमा आइराखेको अवस्था छ। के यसले कुनै भनौँ न यो सम्भावना यसलाई चाहिँ भोलि यो परिवर्तन गर्ने सम्भावनाहरू त्यतातिर हामी छौँ? आवाज उठिराखेको छ, तर तपाईँले त्यो आवाज कस्तो व्यक्तिहरूको आवाज हो भन्ने तपाईँले बुझ्नुपर्छ। त्यो आवाज भनेको हिजोसम्म सत्तामा हालिमुहाली गरेका व्यक्तिहरू जसले जनआन्दोलन 2062-63ले वास आउट गरे, त्यसपछि जनताहरूले भोट नदिएर किनारा लगाए र फेरि तर जनता आफै निराश छ नि राजु। जनता निराश त हुने भइगयो त, निराश त हुने भइगयो नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र यत्रो ठुलो योगदानबाट ल्याइसकेपछि त्यसको कुर्सीमाथि गणतन्त्र विरोधी केपी शर्मा ओलीलाई राखिसकेपछि जनतामाथि अनास्था, जनतामाथि चाहिँ के अरे विचलन ल्याउनको लागि जति पनि क्रियाकलाप गरे चाहिँ केपी शर्मा ओलीले यो 3 वर्षमा जनता त निराश हुने भइगयो त। त्यसैले नेपाली जनताहरू केपी ओली जो सङ्घीयता विरोधी हो, जो सङ्घीय समानुपातिक समावेशी नीतिको विरोधी हो धर्मनिरपेक्षताको विरोधी हो, उसलाई घोरे ठ्याक लगाएर फेरि शासन सत्ता ट्र्याकमा ल्याउनु पर्ने आजको अवस्था म निवेदन गर्दैछु। पक्नुहोस् है, तपाईँले मिडियामा पटक पटक देख्नु भएको पात्रहरूमध्ये वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, वरिष्ठ अधिवक्ता के भन्छ सुरेन्द्र भण्डारीजी लक्कीली हिज माई क्लासमेट, उहाँसँग मेरो लामो कुरा भएको छ। तपाईँ राजालाई मलाई पटक पटक उहाँ एउटै मञ्चमा काम गरौँ भनेर भन्नुभएपछि नेपालको लागि नेपालीको लागि म एक दिन सहभागी भएको छु। लगन खेलबाट जुलुस के अरे जाउला खेलबाट हामीले जुलुस निकालेर लगन खेलमा पुगेपछि मैले सम्बोधन गर्दै गर्दा मैले त्यहाँ सम्बोधन गर्ने क्रममा मैले तमाम भ्रष्टाचारका कुराहरू मैले कुरा गरेँ। त्यसपछि पृथ्वीनारायण शाहका योगदानका कुरा गरेँ र महेन्द्रको पालाको क्रममा आउँदाखेरि महेन्द्रले कसरी राष्ट्रिय एकतालाई हैन अकल्चरेसन गरेर एकल धर्म एकल नस्लवादको जुन राष्ट्रियता जुन लाद्न खोजे त्यसलाई मैले चर्चा गर्ने क्रममा त्यहाँ हुटिङ भइसकेपछि मैले पनि मञ्चबाट जवाब दिएँ। त्यसपछि हाम्रो एक दिन मैले सहभागी भएँ त्यो नेपालको लागि नेपालीको लागि। त्यसपछि पनि मैले सुरेन्द्रजीले मलाई भन्नुभयो आउनुहोस् काम गरौँ भने, बालकृष्ण नेउपानेजीले आउनुहोस् सँगै काम गरौँ भन्दाखेरि हाम्रो धार मिल्दैन, तपाईँहरू राजा ल्याउने कुरा गर्नुहुन्छ। म नेपालमा राजतन्त्रको अन्त भइसकेको छ, राजाका पृष्ठभूमिलाई केलाउँदै त्यो सम्भव छैन। तपाईँले राजाकोलाई स्थान दिनुपर्छ भन्नुहुन्छ। यो राज्यको मूलधारमा आइ नसकेको अत्यन्त शोषित पीडित सीमान्तकृत नेपाली जनताको बारेमा तपाईँको चाहिँ एजेन्डा के हो भन्दाखेरि उहाँहरू बोल्नुहुन्न। उहाँहरू एउटै कुरामा केन्द्रित हुनुहुन्छ कि संविधानको प्रस्तावनादेखि लिएर संविधानको विभिन्न धारामा भएका समानुपातिक समावेशी नीतिबाट समतामूलक समाजको निर्माण गर्ने, राष्ट्रिय एकतालाई बलियो बनाउने कुराको खिलाफमा गएर एकल जाति एकल नस्ल एउटा बाठा जातिको मात्र राज्य बनाउनलाई उहाँहरू केन्द्रीकृत भएको हो। अब त्यसलाई ल्याउनको एउटा माध्यम भनेको एउटा
डेफिनेटली अब अहिलेसम्मको डाटाले हिन्दू धर्मको डाटा धेरै देखाएको हुनाले हिन्दू राष्ट्र र राजतन्त्र, यी राजतन्त्र र हिन्दू राष्ट्रले मात्र हाम्रो संरक्षण गर्छ। एकल जातिको त्यो हिन्दूको पनि उच्च ब्राह्मण जाति, त्यो उच्च ब्राह्मण जाति मध्ये पनि त्यो राज्य सत्तामा रहेका सीमित व्यक्तिको संरक्षण गर्छ भन्ने हिसाब किताबको मोटिभबाट एउटा लक्ष्य लिएर जो उहाँहरू क्रियाशील हुनुहुन्छ, उहाँहरूले नै यो जुन तपाईँले अहिले प्रश्न सोध्नु भएको राजालाई ल्याउने, हिन्दू राष्ट्र ल्याउने, सेनालाई उचाल्ने काम गरिरहेको हुनाले मुठ्ठीभर हिन्दू धर्मावलम्बीहरूको पनि उच्च सीमित त्यो राज्य सत्तामा पहुँच पुगेका ब्राह्मण जातिको उच्च ब्राह्मण जातिहरूको संरक्षणको लागि मात्रै यो समूहले संहिताको खारेजी, गणतन्त्रको खारेजी, धर्मनिरपेक्षताको खारेजीको कुरा गरिरहेको। त्यसैले यो भेस्टेड इन्ट्रेस्टलाई चिरेर हजुरहरूले समाचार सम्प्रेषण गर्नुपर्छ। त्यसैले तपाईँले यो कुरा के हेक्का राखिदिनु पर्यो भन्दाखेरि संहिता खारेजी, जनता निराश छ, यावत कुरा रमाइलो कुरा तपाईँ सुन्नुहुन्छ। हजुर, हाम्रो वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, हाम्रो सुरेन्द्र भण्डारी चाहिँ वरिष्ठ अधिवक्ताज्यूहरूसँग मेरो इन्टरेक्सनमा 1, 2, 3 यो भ्रष्टाचारी सरकार केपी सरकार ओलीलाई टिपेर फाल्ने हो, नागरिक सरकार बनाउने हो भनेर पटक पटक केपी शर्मा ओलीकै नाम काटेर उहाँहरूले मलाई के अरे आमन्त्रण गर्नुभयो। किनकि यो भ्रष्टाचार, यो आक्रमण्यता, असंवैधानिक क्रियाकलापको सम्बन्धमा म अलिकति वर्तमान सरकारमाथि बढी प्रहार गरेको छु मेरो अभिव्यक्तिबाट। त्यसैले आखिरी भ्रष्टाचार विरोधी पनि हो किवाङहाङ राई, यो भ्रष्टाचारका नायक केपी शर्मा ओलीलाई बढी प्रहार गर्ने एउटा वक्ताको रूपमा किवाङहाङ राई पनि हो भनेर बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारीजीहरूले मलाई फकाउनु भएको। सर्लक्क अहिले बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारीजी केपी ओलीको केममा जानुभएको छ। त्यही हिजो त्यही मण्डलाबाट चिच्चाइ त्यही केपी शर्मा ओलीलाई फाल्नुपर्छ भन्नेमा चाहिँ अहिले सर्लक्क केपी शर्मा ओली कहाँ पुगे, कुन एजेन्डामा पुगे त भन्दाखेरि हिन्दू राष्ट्र बनाउने, के भन्छ राजा ल्याउने, गणतन्त्र फाल्ने, समावेशिता फाल्ने, अनि सीमित माथिका जुन बाटा जुन छ नि उहाँहरूको मात्र सीमित राज्य। यदि हिन्दू राष्ट्र ल्याएमा, हिन्दू धर्मकै कुरा गरेमा सबैभन्दा पीडित फेरि हिन्दूहरू नै हुन्छन्। किनकि त्यो हिन्दू धर्ममा वर्णाश्रम छ हैन। अब बाहुन छ, अब लप पर्यो, छेत्रिनी ल्यायो, त्यही पनि जात खसेकै छ, अनि त्यसलाई समाजमा पनि इनरोल गर्दैनन्। त्यो वर्णाश्रमको पीडा त सबै त्यो दलितहरूले मात्र भोगेका छैनन् नि है। त्यहाँ 4-5 थरीका खाँटी छेत्री छन्, त्यसपछि बाँकी सबै चाहिँ खसेका खत्री छन्, त्यो खत्रीहरूलाई नै पीडा छ। अब त्यो के भन्छ अर्को चाहिँ के अरे ब्राह्मणमै पनि त्यो प्योर ब्राह्मण र त्यो खसेको ब्राह्मणमै चाहिँ ठुलो छ भनेपछि त्यो मुठ्ठीभर चाहिँ के अरे उच्च सम्भ्रान्त, उच्च कुलका हुँ भन्नेहरूले मात्रै सत्ता कब्जा गर्नको लागि राजालाई मोहडा बनाएर, सेनालाई मोहडा बनाएर, संविधानमा रहेको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपालको संविधान खारिज गर्ने, गणतन्त्र खारिज गर्ने, संहिता खारिज गर्ने, यी कुराहरू हुन् क्या। र यसरी तपाईँले बुझिदिनुपर्छ क्या। त्यसले गर्दा अहिले तपाईँले सेनाको प्रसङ्गमा कोटाउँदाखेरि सम्माननीय प्रधान सेनापति लगायतका सम्पूर्ण नेपाली सेनाहरूलाई संयम रहन र समग्रमा सैनिक ऐन र नेपालको संविधानमा रहेको प्रावधान बमोजिम दत्तचित्त रहन म आह्वान गर्दछु। संविधानको धारा 266 मा नेपालमा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था छ। राष्ट्रिय सुरक्षा परिषद भनेको प्रधानमन्त्रीको अध्यक्षतामा रक्षा मन्त्री, गृह मन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री
रहेको एउटा के अरे सुरक्षा परिषद छ, त्यसले नेपाली सेनाको परिचालन, नीति निर्देशन, नियन्त्रणको लागि के भनिया छ। नीति निर्देशन लिने कुरा के छ भन्दाखेरि सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रको सुरक्षा र राष्ट्रिय के अरे राष्ट्रिय एकतालाई गर्नलाई रक्षा गर्नको लागि नेपाली सेनालाई परिचालन गर्ने, नीति निर्देशन दिने भन्ने कुरा छ राष्ट्रिय सुरक्षा परिषदको प्रावधानमा। त्यसै धारा 267 मा अघि भनिहालेँ मैले, नेपाली सेनाको गठन के को लागि भनेको छ भन्दाखेरि त्यही सम्प्रभुता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको जगेर्नाको लागि। सैनिक ऐन 2063 को पृष्ठभूमि तपाईँले हेर्नुहुन्छ भने जनआन्दोलनबाट नेपाली जनतालाई सार्वभौम सत्ता नेपाली जनतामा निहित भएको र राजकीय सत्ता पनि नेपाली जनतामा नै निहित भएको हुनाले नेपाली जनताहरूको रक्षार्थ, नेपाली जनताको हितको लागि नेपाली सेनालाई समयानुकूल बनाउनु वाञ्छनीय भएको हुनाले प्रतिनिधि सभाको पुनर्स्थापनाको पहिलो वर्षमा यो ऐन बनाई जारी गरिएको भनेर नेपाली सेनाले समग्रमा नेपाली जनताको हितको लागि काम गर्ने, नेपाली सेनाले समग्रमा राष्ट्रिय एकता भनेपछि सर्लक्क तपाईँले धारा संविधानको धारा 51 क पल्टाउनु पर्ला। त्यसमा राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षाको नीति बनेको छ। त्यसमा सम्पूर्ण जात जातिको एकतामा बल नै राष्ट्रिय एकता भनेर त्यहाँ लेखिएको छ। त्यो राष्ट्रिय एकता बलियो बनाउनलाई र डेफिनेटली सार्वभौम सत्ता, भौगोलिक अखण्डतालाई संरक्षण गर्नको लागि नेपाली सेना गठन गरिएको हो। त्यसले गर्दाखेरि नेपाली जनताको आन्तरिक विषयमा, नेपाली जनताको राजनीतिक विषयमा चाहिँ नेपाली सेनालाई प्रयोग गरेर जुन आफ्नो स्वार्थ निहित पार्न खोज्ने सीमित गिरोह छन्, तत्त्व छन्, तीबाट टाढै रहनुपर्छ नेपाली सेनाले। मूल्य समय यहाँको गहन विचार विश्लेषणको लागि म पूर्व एसएसपी साथसाथै पेसाले अधिवक्ता पनि हुनुहुन्छ अहिले किवाङ हाङराईज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँले मलाई मौका दिनुभयो। यसै सन्दर्भमा मैले नेपाल राष्ट्र निर्माण अभियानको कुरा गर्छु क्या। त्यो नेपाल राष्ट्र निर्माण अभियानले पनि सारा नेपाली जनताको एकताको कुरा गर्छ, सारा नेपालीहरूको हितको कुरा गर्छ। यहाँ त अहिलेसम्मका वर्तमानसम्म आएका नेताहरूले आफ्नो स्वार्थ, आफ्नो कुर्सी, हेर्नुहोस् त तपाईँ फर्केर हेर्नुहोस् त, यी वर्तमान प्रधानमन्त्री भनौँ न अहिलेका हाम्रा सम्माननीय केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीज्यूहरू, के उहाँहरू टपक्क माथिबाट झरेर चाहिँ के अरे नेता भएको होइनन् हो र? उहाँहरूको बलिदान छ, उहाँहरूको त्याग छ। के त्यो त्याग र बलिदान अहिलेको त्यो लुछाचुडी हो? आज जुन उहाँहरूले राजनीतिक मञ्चमा मञ्चन गरिरहनु भएको छ, कतिसम्म निकृष्ट शब्दको व्यक्त गरेका छन् भन्दाखेरि मरेर गएको भए सलाम गर्थे, श्रद्धाञ्जली दिन्थे, अहिले जिउँदो भएको हुनाले होइन मैले घृणा गर्नु परेको छ। यस्तै खालका त हो नि हाम्रो सम्माननीय प्रधानमन्त्रीको अभिव्यक्ति। हजुर, हुँदा हुँदा ज्यान गए कुर्सी छोड्दिन, दिन्न, बरु मरेर जान्छु। अनि यो हाम्रो वर्तमान प्रधानमन्त्रीको ठेक्का हो। प्रधानमन्त्रीको कुर्सी, नेपाल सरकारको कुर्सी, दे सुड बी लेजिटिमेट, वैधानिक हुनु पर्यो त्यो होइन। त्यो वैधानिक हुनको लागि प्रतिनिधि सभाले बहुमत दिनु पर्यो। आफ्नो बहुमत छैन भनेर प्रतिनिधि सभा विघटन गर्ने, राजीनामा पनि नदिने, स्वयं मैले अघि धारा कोट गरिसकेको छु, धारा 77 को उपधारा 1 को खण्ड ग बमोजिम प्रतिनिधि सभाको सदस्य नहुँदा प्रधानमन्त्री रहँदैनन्। त्यसैले यो अवैधानिक प्रधानमन्त्री हो, अवैधानिक सरकार हो। यसले कुनै कुरा पनि काम गर्नु हुँदैन। सबै नेपाली जनतालाई मेरो नम्र निवेदन, यो सरकार अवैधानिक, असंवैधानिक सरकार हो। यसले जे गर्दैछ ती सबै अवैधानिक हुन्। अहिले ओझेलमा
परेको छ। हिजोको कोरोनाको चाहिँ के अरे लकडाउनको समयका ती 12-15 अरब औषधि उपकरणको नामका कुराहरू त्यो कोट्याउनै बाँकी छ है। आज नेपालको सरकार, नेपालका चाहिँ के अरे सम्पूर्ण चाहिँ नेपाली जनताले करबाट तिरेको चाहिँ के अरे राज्य स्रोत आफ्नो पार्टीको चाहिँ के अरे आफ्नो व्यक्तिगत गुटको संरक्षणको लागि जुन दुरुपयोग भएको छ, यी कुरा चाहिँ नेपाली जनताले चाँडोभन्दा चाँडो बुझुन् र यी कुरा चाहिँ के अरे तह लगाउन् भन्ने चाहिँ मेरो विनम्र अनुरोध हो। धन्यवाद।